everyone, welcome to my kitchen one more time. र आज म बनाउन गइरहेको छु सेवाईको खीर अथवा भनौं शीर खुरमा, which is a very famous recipe especially during the season of Eid. र यो शीर खुरमा अथवा भनौं सेवाईको खीर कसरी बनाइन्छ, यसको लागि के ingredients हरु चाहिन्छ, let's have a look. Okay, सबभन्दा पहिला चाहिँ मैले यहाँ सते गर्नको लागि यो कराई तताएको छु. यसमा चाहिँ सानो चम्चाको 1 चम्चा अनि आधा जति हामी यसमा घिउ हाल्ने. घिउ हालेपछि चाहिँ यो सेवाईलाई देख्न सक्नुहुन्छ. यो चाहिँ सेवाई बमेसरी भन्छौँ हामी यसलाई. सो यो चाहिँ हामीले अलिकति क्रश गरे पनि हुन्छ, हैन पनि तपाईलाई लामो मन पर्छ भने यतिकै हाल्दा पनि हुन्छ. सो मलाई चाहिँ अलि लामो मन पर्छ, त्यसकारण म यसरी हालिदिन्छु. यसलाई चाहिँ रोस्ट गर्नको लागि यो घिउमा यसरी हाल्नु. ओके, सो यो सेवाईलाई हामीले यसरी हालिसकेपछि चाहिँ घिउमा हल्का यसलाई चाहिँ बिस्तारै रोस्ट गर्नुपर्छ. यसलाई चाहिँ अब यो हल्का यसरी रोस्ट भइसकेपछि चाहिँ धेरै डराउनु चाहिँ हुँदैन. यसरी रोस्ट भइसकेपछि चाहिँ यसमा हामी एड गर्छौँ मिल्क. यो चाहिँ मैले 1 लिटर मिल्कलाई उमालेर लिएको छु. ओके, अब दुध हालिसकेपछि चाहिँ यसमा सेवाईमा हामीले चाहिँ मैले चाहिँ यसमा 1 बट्टा कन्डेन्स मिल्क लिएको छु. 1 बट्टा नै चाहिन्छ यसको लागि चाहिँ, तर मैले यसमा एक्स्ट्रा सुगर चाहिँ हाल्दिनँ. ओके, सो कन्डेन्स मिल्क हालिसकेपछि चाहिँ अझै बढी थिक हुन्छ र यसलाई चाहिँ अब हामीले यो दुध अलिकति सुकाउन्जेलसम्म केही समयसम्म मसिनो आँचमा पकाउनु पर्ने हुन्छ. र यो उम्लिने प्रोसेसमा चाहिँ यसमा म अलिकति थोरै केसर हालिदिएको छु. अनि केसरले चाहिँ डिफ्रेन्ट रङ दिन्छ थोरै, किनभने बाँकी केसर हामीले चाहिँ यो गार्निसिङको बेला पनि राख्नुपर्छ. यस कारणले यसलाई चाहिँ अब हामी के गर्छौँ, यसरी एकछिन पाक्नको लागि छोडिदिन्छौँ. एकछिन यसलाई ढाकिदिउँ. सो यसलाई चाहिँ मसिनो आँचमा हामीले पाक्न दिँदाखेरि चाहिँ यो चाहिँ यस्तो हुन्छ, पाक्दैछ यो. र यो दुधलाई चाहिँ हामीले घटाउनु पर्ने हुन्छ. यसलाई चाहिँ जबसम्म दुध अलिकति सुक्दैन तबसम्म पकाउने हो. अब हेर्नुहोस्, दुध सुक्दैछ. यसमा मैले कन्डेन्स मिल्क हालेको छु, केसर हालेको छु. सो यो सुक्ने प्रोसेसमा छ. अब चाहिँ हामीले बिर्को खोलेर दुध सुकाउँदा हुन्छ. ओके, सो 15 देखि 20 मिनटको टाइममा चाहिँ यो दुध सुकेर जान्छ र यतिको थिक कन्सिस्टेन्सी चाहिँ हुनु जरुरी छ, किनभने यो जति अहिले तातो छ सेलाइसकेपछि यो अझै जम्छ. यस कारणले गर्दाखेरि चाहिँ यतिको कन्सिस्टेन्सी तपाईँले राख्न सक्नुहुन्छ. र यो चाहिँ तपाईँको शीर खुरमा या भनौँ सेवाईको खीर इज अलमोस्ट रेडी. सो यसमा चाहिँ म अलिकति अब निकाल्नुभन्दा अगाडि चाहिँ यो अलिकति काजु छ, थोरै काजु राख्दैछु. बाँकीको काजु चाहिँ म गार्निसिङको लागि युज गर्छु. त्यसपछि किशमिश बाँकी चाहिँ गार्निसिङको लागि युज गरिन्छ. अलिकति मात्रै राख्छु अहिले, थोरै. त्यसै गरी देसी बदाम, आलमन्ड यो पनि र पिस्ता. सो अब यसमा अर्को लास्ट चिज भनेको चाहिँ यो गुलाब जल. गुलाब जलले चाहिँ यसलाई एकदम मिठो अरोमा दिन्छ, मिठो बास्ना दिन्छ. र मैले चाहिँ यो सानो कपको चाहिँ यसरी गुलाब जल पनि यसमा हाल्दैछु. त्यसपछि हामी फ्लेमलाई अफ गरिदिन्छौँ र यसलाई अलिकति मिक्स गर्छौँ. र 5 मिनट जति लगभग यसलाई सिट हुन दिने. सर्भ गर्ने बलमा निकाल्नुभन्दा अगाडि चाहिँ 5 मिनट यतिकै छोडिदिने. त्यसपछि हामी सर्भिङ बोलमा यसलाई सार्दिन्छौँ.
सो अब सर्भिङ बोलमा निकालिसकेपछि चाहिँ यसलाई फाइनल गार्निसिङ गर्छु। फाइनल गार्निसिङको लागि यसमा अलिकति आल्मन्ड, यो चाहिँ डेजर्टको रूपमा खाइन्छ र स्पेसली ईदको सिजनमा चाहिँ एकदमै फेमस हुन्छ, मिठो पनि हुन्छ, सबैको घर घरमा यो बनाइन्छ पनि। जति चिसो त्यति मिठो। यो चाहिँ अलिक तातो तातो छ। यसरी आल्मन्ड पछि हामीले यसमा काजु र पिस्ता सबै ड्राई फ्रुट्सहरू हालेर चाहिँ यसलाई हामीले बनाउन सक्छौँ, डेकोरेट गर्न सक्छौँ। र यसपछि फाइनली थोरै केसर यसमा रहेको छ। सो फ्रेन्ड्स, आज मैले बनाएँ सेवाईको खीर अथवा भनौँ शीर खुर्मा तपाईँको लागि भनेर मेरो किचनमा। आई होप तपाईँले त्यो रेसिपी हेर्नुभयो होला, सिक्नु पनि हुन्छ होला र आफूले पनि घरमा ट्राई गर्नुहुन्छ होला। कस्तो बन्यो, के बन्यो, तपाईँको फिडब्याक आफ्नो कमेन्ट्समा मलाई दिनु होला डेफिनेटली। सो आई बी वेटिङ फर द्याट। र अझ बढी इन्ट्रेस्टिङ र मिठो रेसिपीहरूको लागि प्लिज डु फलो एन्ड सब्सक्राइब माई च्यानल। Till I see you next time. Bye.